सन् 1883 मार्च 14 तारिक अर्थात् आजभन्दा ठिक 141 वर्ष अगाडि जर्मनीको बुटेनबर्ग स्थित उल्मको एक यहुदी परिवारको बालक 4 वर्ष पूरा गरेर 5औं वर्षमा प्रवेश गर्दै थिए। ठिक त्यही दिन नै जर्मनीको तत्कालीन ट्रिर सहरमा जन्मिएर जीवनको उत्तरार्धमा बेलायतलाई कार्यक्षेत्र बनाएका यहुदी परिवारकै एक सदस्य लन्डनमा अन्तिम सास फेर्दै थिए। 64 वर्षको उमेरमा यो इहलोक छाड्दै गरेका ती व्यक्ति समाज विज्ञान र अर्थशास्त्रका महानतम दार्शनिक तथा कम्युनिस्ट घोषणापत्रका अथर कार्ल मार्क्स थिए। अनि 5औं वर्ष प्रवेश गर्दै गरेका यहुदी बालक महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन थिए। मार्च 14 को संयोग यत्तिकैमा सकिँदैन। अल्बर्ट आइन्स्टाइनको जन्म भएको 140 वर्ष तथा मार्क्सको मृत्यु भएको 136 वर्षपछि अर्थात् सन् 2018 मार्च 14 तारिककै दिन भौतिक र खगोल विज्ञानका महानतम वैज्ञानिकले पनि बेलायतको क्याम्ब्रिजमा सदा सदाका लागि आफ्नो भौतिक देहको विसर्जन गरे। ती महान वैज्ञानिक थिए स्टेफन हकिङ। कतिपय संयोगहरू बडो अनौठो हुँदा रहेछन्। कार्ल मार्क्स, अल्बर्ट आइन्स्टाइन र स्टेफन हकिङ 19औं, 20औं र 21औं शताब्दीका महानतम व्यक्तित्व हुन्। मार्क्सले निर्दिष्ट गरेको सिद्धान्त र विश्लेषणले विश्वमा के कस्ता उथलपुथल आए जसको व्याख्या गरिरहनु पर्दैन। मार्क्सवादको प्रभाव बुझ्न टाढा टाढा हेर्नु पर्दैन। हाम्रै नेपालका ग्रामीण गाउँ र बस्तीहरूलाई हेरे पुग्छ। नेपाली समाजको वामपन्थी प्रभाव र झुकावलाई पर्गल्ने बित्तिकै मार्क्सको प्रभाव हाम्रो घर दैलोमै देखिन्छ। आइन्स्टाइन यस्ता व्यक्तित्व जसले पत्ता लगाएको भौतिक विज्ञान सम्बद्ध सिद्धान्त र खोजले संसारमा काया कल्पनै गरिदियो। खास गरी उनको सापेक्षतावादको सिद्धान्तले संसारलाई हेर्ने, बुझ्ने र अनुभूत गर्ने विषयमा नै कायान्तरण गरिदियो। अर्का स्टेफन हकिङ जसका भौतिक विज्ञान तथा खगोल विज्ञान अन्तर्गतका खोज, अन्वेषण र विश्लेषणले महानतम विषय प्रकाशमा आएका छन् भने ब्ल्याक होल, पृथ्वीको आयु, मानव जातिको अस्तित्व लगायतका उनका भविष्यवाणी वा पूर्व अनुमानकै वरिपरि आजको विज्ञानको मूल प्रवाह फन्को मारिरहेको छ। 14 मार्च महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको ह्याप्पी बर्थडे अनि कार्ल मार्क्स र स्टेफन हकिङको स्मृति दिवस। यी महान मानवहरूको ह्याप्पी बर्थडे र स्मृति दिवसलाई केन्द्रमा राखेर आज हामी सम्झनु जरुरी छलाई अगाडि बढाइरहेका छौँ। खास गरी आज हामी भौतिक विज्ञान र खगोल विज्ञानका महान द्वय वैज्ञानिक आइन्स्टाइन र हकिङको विषयमा विशेष चर्चा गर्नेछौँ। अल्बर्ट आइन्स्टाइनको स्वभाव, शैली, व्यवहार तथा प्रेम र करुणाका विषयमा संसारमा अनेकौं किस्सा र कहानी प्रचलित छन्। उनी मोजा लगाउँदैनथे भने खैरो सुट र अमेरिकी नागरिक भएको बेलामा किनेको छालाको लेभिज मेल्लो ज्याकेट प्राय छाड्दैनथे। आइन्स्टाइन कलेज प्रवेश परीक्षामा फेल भएपछि उनलाई पुनः परीक्षा दिन लगाएर पास गराउनु परेको थियो र राष्ट्रपति बन्ने अफर पाउँदा अस्वीकार गरेका उनी 3 देशका नागरिक बनेका थिए। 20औं शताब्दीका भौतिक शास्त्रका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटी E=mc² पत्ता लगाएका थिए, जसलाई विज्ञानको सर्वोच्च उपलब्धिको रूपमा लिने गरिन्छ। उनले पत्ता लगाएको E=mc² ले इनर्जी र मास वा म्याटर उही हो, तर यी दुईको स्वरूप मात्र भिन्न हुन् भन्ने तथ्यलाई उजागर गरेको छ। आइन्स्टाइन यही सिद्धान्त प्रतिपादनमा मात्र चित्त बुझाएर बसेनन्। उनले भौतिक शास्त्रका नयाँ कल्पना, खोज र प्रयोग गर्दै गए। त्यसै क्रममा उनले फोटो इलेक्ट्रिक इफेक्ट पत्ता लगाए, जसको लागि उनलाई सन् 1921 मा भौतिक शास्त्रमा विश्व प्रसिद्ध नोबेल पुरस्कारद्वारा सम्मान गरियो। भौतिक शास्त्रमा उनको खोज अनुसन्धानले ब्रह्माण्डबारे थप जान्न बुझ्न सहयोग बनाइदियो। यसले ब्रह्माण्डीय अध्ययनको क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याइदियो। भौतिक शास्त्रका पिता भनेर गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने बेलायती वैज्ञानिक सर आइज्याक न्युटनलाई भन्ने गरिए पनि इटालियन भौतिक शास्त्री गणितज्ञ ग्यालिलियो ग्यालिली र अल्बर्ट आइन्स्टाइनलाई पनि भौतिक शास्त्रका पिता नै मानिन्छ। ग्यालिलियो टेलिस्कोपका आविष्कारक हुन्।
आइन्स्टाइन आफ्ना समकालीन वैज्ञानिक साथी भारतीय वैज्ञानिक सत्येन्द्रनाथ बोसबाट आफू प्रभावित रहेको बताउँथे। सन् 1905 चाहिँ उनको लागि उपलब्धिको वर्ष रह्यो। उनले मिराकल इरर ठानेको त्यही वर्ष E=mc² को सिद्धान्त पत्ता लगाएर विश्वलाई चकित तुल्याइदिएका थिए। विश्व प्रसिद्ध यो समीकरणले नै आइन्स्टाइनलाई भौतिक शास्त्रको पिताको रूपमा दर्ज गरिदियो। त्यसै वर्ष उनका अनुसन्धान सम्बन्धी 4वटा वैज्ञानिक अनुसन्धान पत्र प्रकाशित भएका थिए। उनी पौलिन कोच र हर्मन आइन्स्टाइनका जेठा सुपुत्र थिए। उनीभन्दा 2 वर्षपछि जन्मेकी एकजना बहिनी थिइन्। उनी धेरै ढिलो गरी बोले, अर्थात् 9 वर्ष पुगेपछि मात्र उनको प्रष्ट बोली फुट्यो। सानो छँदा उनलाई सबैले डेर डेपर्टी अर्थात् द डोपी वान भनेर बोलाउने गर्थे। सानैदेखि सङ्गीतमा रुचि भएका आइन्स्टाइन भायोलिन बजाउन पोख्त थिए। गुलाबी उमेरमै वैज्ञानिक पत्र साइन्टिफिक पेपर लेखिसकेका उनले सन् 1902 पछिका केही वर्ष भने निकै अभावमा बिताउनु पर्यो, किनभने त्यस वर्ष उनका पिताको निधन भयो। उनी बेरोजगार थिए। भौतिक शास्त्रमा स्नातक गरेका भए पनि उनले काम पाउन सकेका थिएनन्। त्यसवखत आमा र बहिनीको पनि हेरविचार गर्नुपर्ने जिम्मेवारी उनको काँधमा आएको थियो। उनीहरूको परिवार काकासित केही ऋण थापेर गुजारा गर्न विवश भयो। यही आर्थिक दुरावस्थाले गर्दा आइन्स्टाइनलाई पुँजीवादसित दिगदारी र समाजवादको आदर्शले आकर्षित तुल्यायो। जीवनको अन्त्यतिर आइपुग्दा आइन्स्टाइन संसारलाई एउटै सरकारले सञ्चालन गर्नुपर्छ भन्ने सोचमा पुगे। उनका 2 श्रीमती र 3 जना छोराछोरी लिसेर आइन्स्टाइन, ह्यान्स आइन्स्टाइन र एडवर्ड आइन्स्टाइन थिए। जिब्रो निकालेको र सिगरेटको पाइप तानेको उनका लोकप्रिय तस्बिर आज पनि विश्वभर प्रसिद्ध छन्। आइन्स्टाइन भन्ने बित्तिकै मुजै मुजा परेको अनुहार, लामा लामा गुन्द्रेके कपाल, खुबिल्ले आँखा भएका वैज्ञानिक भन्ने ससाना नानीहरूले पनि थाहा पाउँछन्। उनले हिटलरको शासनलाई सदैव घृणा गरे। सन् 1914 मा यिनी युनिभर्सिटी अफ बर्लिनमा भौतिक शास्त्रका प्राध्यापक बने। यस्ता विश्व प्रसिद्ध वैज्ञानिकलाई पनि हिटलरको नाजी जर्मनीले यहुदी नै भएका कारण न्याय गर्न सकेन। सन् 1979 मा टाइम म्यागजिनले आइन्स्टाइनलाई शताब्दी पुरुषको रूपमा प्रकाशित गर्यो। उक्त म्यागजिनका अनुसार जर्मनीका प्रोपोगन्डा प्रमुख जोसेफ गोएबल्सले आइन्स्टाइनको फोटोमा नट एड ह्याङ्ड भन्ने क्याप्सन लेखेर हल्ला पिटाए। आखिरी उनी नाजी जर्मनीमा ज्यानको जोखिम बढेपछि बेलायत शरण लिन पुगेर हिटलरको कोपभाजनबाट बालबाल बचे। आइन्स्टाइनको शारीरिक बनोट, शैली र स्वभावका विषयमा धेरै चाखलाग्दा कुरा सुन्न पाइन्छ, जसमध्ये आइन्स्टाइनको नमिलेको टाउकोको पछाडिको भाग। जन्मदाखेरि उनको टाउकाको पछाडिपट्टिको आकार नमिल्दो थियो। त्यसलाई उनका मातापिता आफ्नो नवजात शिशुको टाउकाको कुबनौट भन्ठान्थे। ढिलो बोली फुटेका आइन्स्टाइन। शिशु आइन्स्टाइनको बोली निकै ढिलो फुट्यो। बोली फुटिसकेपछि पनि निकै सुस्तरी र सानो आवाजमा मात्र बोल्थे। 9 वर्षको हुँदासम्म पनि उनी पुरा वाक्य बोल्न सक्दैनथे। कम्पासको करामत। जब आइन्स्टाइन 5 वर्षका थिए, उनी बिरामीले थलिएर ओछ्यान परेका बेला उनका बाबुले उनलाई खुसी पार्न एउटा कम्पास दिए। त्यसलाई हेरेर बालक आइन्स्टाइन निकै खुसी भए। खेल्ने कुरा पाएपछि छिनमै उनको मुहारमा बिरामीको भाव हटे जस्तो देखियो। कम्पासभित्र घुमिरहेको सुईले सधैँ एउटा स्थानतिर मात्र सङ्केत गरेको देख्दा उनी आश्चर्य मान्थे। कम्पासको सुईलाई निहालिरहेका उनले बुझे कि शक्तिका कारण केही कुरा पनि नभएको ठाउँतिर वस्तुलाई लैजाँदो रहेछ। कलेजको प्रवेश परीक्षा फेल हुने आइन्स्टाइन। गणित र विज्ञानका जुनसुकै परीक्षामा पनि उनी पास हुन्थे। त्यसबाहेक अन्य विषयहरू जस्तै इतिहास, भूगोल र भाषाका विषयहरूमा भने उनी फेल हुन्थे। त्यसैले उनलाई विश्वविद्यालय भर्ना हुने बेला यी विषयको अलग्गै प्रवेश परीक्षा लिनु परेको थियो। रुजवेल्टलाई आणविक बम बनाउन सल्लाह दिने आइन्स्टाइन। शान्तिप्रेमी भए पनि नाजीको शक्ति बढिरहेको देखेर आत्तिएका आइन्स्टाइनले तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डिलानो रुजवेल्टलाई पत्र लेखेर आणविक बम बनाउने सल्लाह दिए। तर राष्ट्रपति रुजवेल्टले उनको आणविक बम बनाउन सहकार्य गर्ने उनको प्रस्तावलाई अस्वीकार गरे, किनकि अमेरिकी प्रशासन आइन्स्टाइनलाई कम्युनिस्टको रूपमा बुझ्दथ्यो।
भविष्यमा त्यसबाट आफ्नो मुलुकको सुरक्षामा खतरा हुन सक्ने अमेरिकाको बुझाइ थियो। भायोलिनका शौखिन आइन्स्टाइन। आइन्स्टाइन सङ्गीतका पारखी मात्र थिएनन्, भायोलिन बजाउन निपुण पनि थिए। 6 वर्षको उमेरदेखि भायोलिन बजाउन सिकेका उनले त्यसबेला भनेका थिए, यदि म वैज्ञानिक नबनेको भए आफूलाई सङ्गीतमा समर्पित गर्ने थिएँ। नागरिकताविहीन आइन्स्टाइन। उनी जर्मन, स्विस र अमेरिकन नागरिक थिए। तीनवटा नागरिकताको सवाललाई लिएर जीवनको अन्त्यतिर एकजना पत्रकारले उनलाई सोधे, फरक फरक देशका नागरिक हुँदा त्यसको असर आफ्नो स्वीकृतिमा के पर्दो रहेछ? उनको जवाब थियो, यदि मेरो सिद्धान्त झुटो साबित हुन्थ्यो भने अमेरिकनहरूले मलाई स्विस भौतिकशास्त्री भन्थे, स्विसहरूले जर्मन भौतिकशास्त्री भन्थे र जर्मनहरूले चाहिँ यहुदी एन्ट्रोनोमर भनेर बेवास्ता गर्थे। यहुदी भएकै कारण आइन्स्टाइनलाई उनले गरेको अनुसन्धानमा धेरैले अयोग्य साबित गर्ने प्रयास पनि गरे, तर सकेनन्। साइन्स फिक्सनको विरोधी आइन्स्टाइन। आइन्स्टाइन महान वैज्ञानिक भएर पनि विज्ञान सम्बन्धी आख्यानका विपक्षमा थिए। यसले मानिसहरूको विज्ञानप्रतिको बुझाइलाई भ्रममा पारिदिन्छ भन्ने उनको सोचाइ थियो। राष्ट्रपति बन्ने अफर लत्याएका आइन्स्टाइन। चाहेको भए आइन्स्टाइन इजरायलको दोस्रो राष्ट्रपति बन्न सक्थे। 1952मा इजरायलका प्रथम राष्ट्रपति सियाम विजम्यानको निधन भएपछि उनलाई त्यो पदको अफर आएको थियो, किनभने त्यसबेला उनलाई सबैभन्दा उच्च कोटिका जीवित यहुदीको रूपमा यहुदीहरू सम्मान गर्थे। तर उनले आफ्नो बुढ्यौली उमेरका कारण त्यस पदलाई तुरुन्तै अस्वीकार गरिदिए। धर्म बिनाको विज्ञान कमजोर हुन्छ र विज्ञान बिनाको धर्म पनि त्यस्तै हुन्छ, यो उनको निकै चर्चित भनाइ थियो। अनि उनी बितेकै वर्ष 1955मा एकजना विद्यार्थीले उनलाई उद्धृत गर्दै भनेका छन्, ईश्वरले यो संसार कसरी सृजना गरे भनी म जान्न चाहन्छु। विश्व प्रसिद्ध लेखक जर्ज बर्नार्ड शाले आइन्स्टाइनबारे यसो भनेका छन्, आइन्स्टाइनले एउटा विश्व ब्रह्माण्ड नै सृजना गरेका छन्, तर म भन्न सक्दिनँ उनले सृजना गरेको यो ब्रह्माण्ड कहिलेसम्म टिक्छ। आणविक बमका पिता अमेरिकी भौतिकशास्त्री जुलियस रोबर्ट ओपनहाइमरबारे क्रिस्टोफर नोलासद्वारा निर्देशित फिल्म ओपनहाइमरमा दुईवटा महानतम भौतिकशास्त्रीको भेटघाट र कुराकानी भएको दृश्य रहेको छ। त्यसमा आणविक बमको निर्माण र त्यसले पार्न सक्ने क्षतिबारे चिन्ता गरिएको फिल्ममा उल्लेख छ। आणविक बमको निर्माणपछि विश्वभरबाट आउने प्रतिक्रिया र त्यसले भविष्यमा पार्न सक्ने विध्वंसबारे ओपनहाइमर चिन्तित भएको कुरा फिल्ममा देखाइएको छ। एकातिर वैज्ञानिकहरू आणविक बम लगायत रासायनिक हात हतियारको विकासमा सक्रिय हुँदा त्यसबाट निम्तन सक्ने ध्वंसात्मक आणविक र रासायनिक युद्धको जोखिम त्यत्तिकै छ भने अर्कोतिर ब्रह्माण्डको गतिमा आउन सक्ने गडबडीको भए पनि उत्तिकै छ। के भर छ र यो विश्व ब्रह्माण्डको? जति बेला पनि बिग ब्याङ हुन सक्छ, संसार ध्वस्त हुन सक्छ। कृष्ण छिद्रले छोपेको यो संसार पृथ्वी जति बेला पनि नष्ट हुन सक्छ भने 6 वर्ष अघिसम्म अर्का भौतिकशास्त्री तथा विश्व प्रसिद्ध पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइम फ्रम द बिग ब्याङ टु द ब्ल्याक होल्सका लेखक स्टेफन हकिङ्स भन्दै थिए। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको 145औं जन्मदिवस मनाइरहँदा आजकै दिन 6 वर्ष अघि बितेका अर्का चर्चित भौतिकशास्त्री स्टेफन हकिङलाई पनि स्मरण गर्नु सच्चा श्रद्धाञ्जली हुनेछ। स्टेफन विलियम हकिङ पछिल्लो समयका बेलायती भौतिकशास्त्री हुन्। 6 वर्ष अघि 14 मार्च 2018मा बेलायतको क्याम्ब्रिज स्थित क्याम्ब्रिज सायरमा 76 वर्षको उमेरमा उनको निधन भएको थियो। उनी बेलायतकै अक्सफोर्ड स्थित अक्सफोर्ड सायरमा 1942 जनवरी 8मा जन्मेका थिए। कृष्ण छिद्र अर्थात् ब्ल्याक होल र अन्तरिक्ष समय अर्थात् स्पेस टाइम बारे उनले अनुसन्धान गरे। 18 वर्षकै उमेरमा उनलाई अमियोट्रोफिक ल्याट्रस सिरोसिस नामक उपचारै हुन नसक्ने नसा सम्बन्धी रोगले गाँजियो। त्यही रोगका कारण 21 वर्ष पुग्दा नपुग्दै विश्व प्रसिद्ध भौतिकशास्त्रीका शरीरका अङ्गहरू चल्न छाडेर उनलाई प्यारालाइज गरायो। निको नहुने रोग लागे पनि उनले खगोलीय विज्ञानको अनुसन्धान गर्न भने छाडेनन्। उनले कृष्ण छिद्र अर्थात् ब्ल्याक होल र निष्कासन गर्ने विकिरण अर्थात् रेडिएसनलाई
विशेष खालको यन्त्रले पत्ता लगाउन सकिन्छ भन्ने सिद्ध गरे। उनी विश्व प्रसिद्ध भौतिक शास्त्री त हुन्, यो सँगसँगै गजबका लेखक पनि हुन्। द लार्ज स्केल स्ट्रक्चर अफ स्पेस टाइम सन् 1973 मा GFR एलिससँग सहलेखन, सुपर स्पेस एन्ड सुपर ग्राभिटी सन् 1981, द भेरी अर्ली युनिभर्स सन् 1983, द युनिभर्स अन अ नटसेल सन् 2001, अ ब्रिफ हिस्ट्री अफ टाइम सन् 2005, ग्रान्ड डिजाइन सन् 2010 लगायतका उनका पुस्तकहरू निकै चर्चित छन्। यीमध्ये सन् 1988 मा प्रकाशित अ ब्रिफ हिस्ट्री अफ टाइम फ्रम द बिग ब्याङ टु द ब्ल्याक होल्स बेस्ट सेलर पनि हो। हकिङका 2-3वटा कुरा मननीय छन्। अगाडि बढ्नु छ भने आकाशका ताराहरू हेर्नुपर्छ, तलतिर झुकेर आफ्नो खुट्टा हेर्ने होइन। कामबाट कहिल्यै नत्याग, जीवनको अर्थ नै कर्म हो। यसैले मानिसलाई उद्देश्यमा पुर्याउँछ र कर्म बिनाको जीवन रित्तो हुन्छ। आज 14 मार्च अल्बर्ट आइन्स्टाइन यस धरतीमा जन्मेको दिन, उनको शुभ जन्मोत्सव। हामी पनि जन्मदिनमा उनलाई सम्झन्छौँ। त्यस्तै आजकै दिन स्टेफन हकिङको निधन भएकोले उनको स्मृति दिवस पनि हो। उनको पनि सम्झना। आजकै दिन अर्का विश्वविख्यात मानवशास्त्री कार्ल मार्क्सको पनि निधन भएको दिन। संयोग भनौँ या वियोग, आजकै दिन अल्बर्ट आइन्स्टाइनको जन्मदिन, स्टेफन हकिङ र कार्ल मार्क्सको निधन भएको दिन। त्यसैले कार्यक्रम सम्झनु जरुरी छमा हामी यी तीनैजना वैज्ञानिकलाई सम्झँदै कार्यक्रमको बिट मार्दछौँ। नमस्कार।